वेलकम टू माई युट्युब च्यानल। आज हाम्रो टपिक छ इन्डक्सन मेथड र यस भिडियोमा हामीले फ्याक्टोरियलसँग रिलेटेड प्रुफ क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। र फ्याक्टोरियलसँग रिलेटेड प्रुफहरू गर्दाखेरि हामीलाई थोरै डिफिकल्टीहरू आउन सक्छ। त्यसको लागि हजुरहरू थोरै स्मार्ट हुनुपर्ने हुन्छ। सँगसँगै मैले हजुरहरूलाई टिप्स एन्ड ट्रिक्सहरू पनि प्रोभाइड गर्छु कसरी सल्भ गर्ने भनेर। सो त्यसलाई हजुरले कतिको ग्र्याब गर्न सक्नुहुन्छ भन्ने कुरा हो। सो यदि हजुरहरूले मेरो आइडियाहरूलाई चाहिँ ग्र्याब गर्न सक्नुभयो भने प्लिज डोन्ट फर्गेट टु कमेन्ट र लेट मी नो है। र अब हामी क्वेसनतिर लागौँ है त। पहिला हामीले के गर्नुपर्ने हुन्छ, जुन गिभन स्टेटमेन्ट छ त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। सो मैले के गरेँ, लेट पिएन बी द गिभन स्टेटमेन्ट देन पिएन इज टु एन फ्याक्टोरियल इज ग्रेटर देन 2 को पावर एन फर एन ग्रेटर देन अर इक्वल टु 4 भनेर यसलाई चाहिँ डिफाइन गर्ने कोसिस गरेँ है त। सो हामीले के गर्नुपर्ने हुन्छ, हामीले पहिला के गर्थ्यौँ, एन इक्वल टु 1 राख्थ्यौँ अनि गिभन स्टेटमेन्टलाई 2 देखाउने कोसिस गर्थ्यौँ। सो अहिले हाम्रो जुन क्वेसनले दिएको कन्डिसन छ एन मस्ट बी ग्रेटर देन अर इक्वल टु 4 भनेर भनिरहेको छ र यसको जुन बेस केस छ त्यो हामीले एन इक्वल टु 4 को लागि 2 देखाउनु पर्ने हुन्छ। सो वेन एन इक्वल टु 4 P4 इज टु 4 फ्याक्टोरियल इज ग्रेटर देन 2 को पावर 4 भन्नु पऱ्यो। द्याट इज 4 फ्याक्टोरियल भनेको 4 × 3 × 2 × 1 हुने भयो, त्यो भनेको 24 आउँछ हामीसँग, विच इज ग्रेटर देन 16 र यो के भयो त ट्रु भयो, विच इज ट्रु। सिमिलरली लेट पिएन बी ट्रु फर सम के द्याट बिलोङ्स टु एन। सो लेट पिएन बी ट्रु फर सम के द्याट बिलोङ्स टु एन। देन अब के गर्नु पऱ्यो, जहाँ एन छ त्यसको ठाउँमा लिएर गएर के राख्नु पऱ्यो। सो हाम्रो जुन स्टेटमेन्ट छ त्यो कसरी रिडिफाइन हुने भयो त, के फ्याक्टोरियल इज ग्रेटर देन 2 को पावर के फर के ग्रेटर देन अर इक्वल टु 4 भनेर भन्नु पऱ्यो। ठिक छ। सो वी हेभ टु नाउ वी हेभ टु सो pk plus 1 is true when pk is true, when pk is true। ओके, फेरि हामीले रिडिफाइन गरौँ। अब के को ठाउँमा लिएर गएर के राख्थ्यो, के pk plus 1 भनौँ अनि फेरि रिडिफाइन गरिदियो। सो यो k plus 1 को फ्याक्टोरियल इज ग्रेटर देन 2 को पावर k plus 1 हुने भयो। ओके, अब के गर्नु पऱ्यो, एलएचएस लिनु पऱ्यो र एलएचएसबाट हामीले आरएचएसतिर आरएचएसमा आएको भेल्युलाई प्रुभ गर्नुपर्ने हुन्छ। सो मैले यहाँ के गरेँ, एलएचएस भनेर लेखेँ है त। ओके, एलएचएसमा हामीसँग के छ, के प्लस 1 को फ्याक्टोरियल छ। र हजुरहरू यहाँ थोरै केयरफुल हुनुपर्ने हुन्छ, किनभने हामीले जुन यहाँ गिभन कन्डिसन छ हामीले के भनिरहेको छ, वी हेभ टु सो pk plus 1 इज ट्रु वेन pk इज ट्रु भनेर भनिरहेको छ। यसको मतलब हाम्रो जुन यो कन्डिसन छ यहाँ, यो कन्डिसनलाई हामीले युज गरेर नै हामीलाई प्रुभ गर्न सकिन्छ भन्न खोजेको है यसले चाहिँ। सो हामीले यसको कन्डिसनलाई म्याक्सिमम युज गर्ने कोसिस गर्छौँ। सो pk plus 1 भयो। अब यदि हामीसँग 5 फ्याक्टोरियल छ भने यसलाई हामीले कसरी लेख्न मिल्छ अरे, 5 × 4 फ्याक्टोरियल भनेर लेख्न मिल्छ, ध्यान दिनु है। सो यसलाई हामीले के गर्न पाइयो, k plus 1 × k फ्याक्टोरियल भनेर पनि लेख्न पाइदो रहेछ। ओके, अब जब यति गर्छौँ हामीले, अब हाम्रो जुन कन्डिसन छ यहाँ भएको त्यसलाई एप्लाई गर्ने कोसिस गर्छौँ है त। अब यहाँ हेर्नु हामीलाई के दिइरहेको छ, k फ्याक्टोरियल इज ग्रेटर देन 2 को पावर के भनेर दिइरहेको छ र हाम्रो यहाँ जुन भेल्यु आइरहेको छ त्यहाँ के आइरहेको छ, यो k plus 1 × k फ्याक्टोरियल भनेर आइरहेको छ। सो अब हामीले के गर्ने, दुइटै साइडतिर k plus 1 ले मल्टिप्लाई गरिदिने। ओके, हामीलाई यहाँ लेख्न जरुरी छैन, जस्ट हाम्रो यो ट्रिक हो। यसलाई मैले के भने त, इन्टु k फ्याक्टोरियल इज ग्रेटर देन k plus 1 × 2 को पावर के। अब के भने त, जुन यो भेल्यु आइरहेको छ यहाँ k plus 1 × k फ्याक्टोरियल, त्यो सधैँ k plus 1 × 2 को पावर के भन्दा के हुँदो रहेछ त, धेरै हुँदो रहेछ। र हामी राइट ह्यान्ड साइडलाई पनि अलिकति फोकस गर्नुपर्ने हुन्छ। राइट ह्यान्ड साइडमा के दिइरहेको छ त, 2k plus 1 हामीले प्रुभ गर्नुपर्ने छ है, यो लिएर आउनुपर्ने छ। सो यो भनेको के हो त, 2 को पावर k × 2 पनि हो, हेर्नु है। यसलाई पनि हामीले बढी फोकस गर्नुपर्ने चाहिँ हुन्छ। ओके, अब यहाँबाट के पाइयो भने k plus 1 × k फ्याक्टोरियल भनेको के हुँदो रहेछ, सधैँ k plus 1 × 2 को पावर k भन्दा धेरै हुँदो रहेछ। सो जुन यो भेल्यु छ यसलाई लिएर गएर यहाँ राख्दैन। ओके, k plus 1 × k फ्याक्टोरियल इज अलवेज ग्रेटर देन k plus 1 × 2 को पावर k भनेर लेख्न पाइयो। ओके, अब फेरि हेरौँ है त। अब हामीलाई के चाहिरहेको छ अरे, राइट ह्यान्ड साइडतिर 2k × 2 चाहिरहेको छ
र फेरि हेरौँ यहाँको कन्डिसन के को भ्यालुको, यहाँ के भनिरहेछ के इज ग्रेटर देन अर इक्वल टु 4 हुन्छ भनेर भनिरहेको छ। सो यदि मैले लेफ्ट ह्यान्ड साइडतिर के प्लस 1 थपेँ भने 1 नम्बर यसमा एडिसन गरिदिने बित्तिकै के हुन्छ त, यो भनेको जहिले पनि 4 भन्दा ठुलो हुन्छ है। अब हामीलाई यसको ठाउँमा के चाहिरहेको छ त, के प्लस 1 को ठाउँमा 2 चाहिरहेको छ। यो आयो भने बल्ल हाम्रो माथिको जुन आरएचएसमा आएको 2 को पावर के प्लस 1 छ त्यो आउँछ। सो अब हामीले के गर्ने, के प्लस 1 इज ग्रेटर देन 4 भनेर भन्यो र 4 भन्दा फेरि 4 इज ग्रेटर देन 2 पनि हुन्छ। ध्यान दिनु है त, यसको मतलब के रहेछ त, के प्लस 1 भन्दा के प्लस 1 इज अलवेज ग्रेटर देन 2 हुँदो रहेछ भनेर हामीलाई थाहा भयो। सो यदि हामीले के प्लस 1 को ठाउँमा लिएर गएर 2 राख्यो भने फेरि ध्यान दिनु है, यो झन् सानो हुने भयो भनेको मतलब योभन्दा अझै सानो हुने भयो नि त। यो के प्लस 1 इज ग्रेटर देन 2 छ, यसको मतलब यसको ठाउँमा लिएर गएर 2 राख्यो भने यो झन् सानो नम्बर बन्ने भयो र झन् सानो हुने भयो योभन्दा चाहिँ। सो हामीले यहाँ के गर्यौँ, 2 × 2 को पावर के 1। यो अझै पनि जुन हाम्रो कन्डिसन छ हामीले ट्रु देखाइरहेको छौँ। सो फेरि यसलाई के लेख्न पाइयो त, 2 को पावर के प्लस 1 भनेर लेख्न पाइयो, किनभने यसको पावरमा कति हुन्छ, 1 हुन्छ हैन त। अब हामीले एलएचएसबाट के प्रुभ गरिदियो, आरएचएस प्रुभ गरिदियो। Here pk plus 1 is true whenever pk is true. So pn is true for n greater than or equal to 4 by principle of mathematical induction. By principle of mathematical induction भनेर भन्यो। यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ है त। त्यस्तै गरेर अब अर्को क्वेसन हेरौँ, ग्रुप जुन हाम्रो क्वेसन नम्बर बीमा छ त्यसलाई पनि सल्भ गर्ने कोसिस गरौँ। हाम्रो नेक्स्ट क्वेसन छ 3 को पावर n इज लेस देन n प्लस 2 को फ्याक्टोरियल भनेर भनिरहेको छ है त। यसमा हामीलाई कुनै पनि गिभन कन्डिसन छैन n को भ्यालु कति राख्ने भनेर। सो यस्तो बेलामा हामीले के बुझ्नु पर्यो भने n को भ्यालु सधैँ के हुन्छ, ग्रेटर देन 0 हुन्छ, त्यो कन्डिसन राखे पनि भयो, अथवा n को भ्यालु ग्रेटर देन अर इक्वल टु 1 हुन्छ भनेर राखे पनि भयो। यो दुईटा केसहरू सेम हो। सो सल्युसन pn भनेर लेट pn बी द गिभन स्टेटमेन्ट भनौँ। अब मैले त सबै कुराहरू लेखिनँ। सो pn इज टु 3 को पावर n इज लेस देन n प्लस 2 फ्याक्टोरियल फर n ग्रेटर देन 0 भनेर भने। र n ग्रेटर देन 0 भनेको 1 2 3 4 हुँदै जान्छ। सो हामीले बेस केसको लागि यसलाई ट्रु देखाउनु पर्ने हुन्छ र सबैभन्दा सानो नम्बर के हुने भयो त, 1 हुने भयो। सो वेन n इक्वल टु 1 p1 इज टु 3 को पावर 1 इज लेस देन 1 प्लस 2 को फ्याक्टोरियल हुने भयो। यसको मतलब के हो त, 3 इज लेस देन 1 प्लस 2 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल हुन्छ र 3 फ्याक्टोरियल भनेको 6 हुने भयो, विच इज ट्रु, विच इज ट्रु। सो लेट pn बी ट्रु, ट्रु फर सम k that belongs to n, then pk is 2। अब n को ठाउँमा लिएर गएर के राखिदिने, सो 3 को पावर k इज लेस देन k प्लस 2 को फ्याक्टोरियल फर k ग्रेटर देन 0 हुने भयो। अब हामीले फेरि के सो गर्नुपर्ने छ, वी हेभ टु सो pk प्लस 1 इज ट्रु वेन pk इज ट्रु। जब pk ट्रु हुन्छ हामीले pk प्लस 1 पनि ट्रु हुन्छ भनेर सो गर्नुपर्ने छ। यसको मतलब के हो भने हामीले जुन गिभन कन्डिसन छ हाम्रो pk को त्यसलाई चाहिँ युज गर्नुपर्छ है, pk प्लस 1 लाई ट्रु देखाउनको लागि भनेर भनेको। सो द्याट मिन्स pk प्लस 1 इज टु, अब 3k प्लस 1 इज लेस देन k प्लस, अब 1 गर्दाखेरि k प्लस 1 प्लस 2 गर्दा यो k प्लस 3 को फ्याक्टोरियल हुने भयो। यसलाई यति नै राखौँ। सो एलएचएस लेख्ने कोसिस गरौँ र थोरै ध्यान पनि दिउँ है त, अब किनभने हाम्रो स्टेपहरू अलिकति कम्प्लेक्स हुन्छ, त्यो बुझ्न सक्यो भने सबै क्वेसनहरू हामीले यस्तो खालको क्वेसनलाई सल्भ गर्न सक्छौँ है त। सो 3 को पावर k प्लस 1 भनेर दिइरहेको छ, यसलाई हामीले के लेख्न पाउँछौँ, 3 को पावर k इन्टु 3 भनेर पनि लेख्न पाउँछौँ। अब के गरौँ भने हामी रफतिर जाउँ, थोरै सिम्प्लिफिकेसन पहिले गर्ने कोसिस गरौँ कि यसको लागि। अब राइट ह्यान्ड साइडतिर आयो भने के छ, k प्लस 3 को फ्याक्टोरियल हामीले प्रुभ गर्नुपर्ने छ, ध्यान दिनु है। र k प्लस 3 को फ्याक्टोरियल हामीले कसरी पाउँछौँ त, k प्लस 3 इन्टु
के प्लस टूको फ्याक्टोरियल यदि हामीले यो लिएर आउन सक्यौँ भने यसबाट त यो लिएर आउन सकिन्छ सजिलरी। ध्यान दिनु है, हाम्रो यो एउटा मेन स्टेप भयो। त्यसपछि फेरि हामी लेफ्ट ह्यान्ड साइडतिर गयौँ र जुन हाम्रो पिकेको कन्डिसन छ त्यसलाई पनि हेर्ने कोसिस गरौँ। त्यसले के भनिरहेको छ त 3 को पावर के इज अलवेज लेस देन के प्लस टूको फ्याक्टोरियल हुन्छ भनेर पनि भनिरहेको छ। सो अब हामीले दुइटै साइडतिर 3 ले मल्टिप्लाई गऱ्यो भने फेरि ध्यान दिनु है, यो जुन कन्डिसन दिइरहेको छ यहाँ त 3 आइरहेको छ हैन लेफ्ट ह्यान्ड साइडतिर अहिले सल्भ गर्दाखेरि। सो यो 3 लिएर आउन के गर्नु पऱ्यो त, हामीसँग अलरेडी 3 को पावर के छ भन्यो भने 3 को पावर के इन्टु 3 ले मल्टिप्लाई गरिदियो र दुइटै साइडतिर 3 ले मल्टिप्लाई गऱ्यो भने फेरि यो के हुने भयो त लेस देन 3 इन्टु के प्लस टूको फ्याक्टोरियल हुने भयो। अब हेर्नु त यहाँ 3 को पावर के इन्टु 3 आइरहेको छ, हामीसँग यहाँ पनि 3 को पावर के इन्टु 3 आइरहेको छ हैन। सो यो के हुँदो रहेछ त 3 इन्टु के प्लस टूको फ्याक्टोरियल भन्दा सानो हुँदो रहेछ सधैँ। सो यो भेल्यु लिएर गएर हामीले यहाँ राख्छौँ लेस देन 3 को पावर के प्लस टूको फ्याक्टोरियल। अब यो भन्दा यो जहिले पनि के छ त योभन्दा सानो छ भन्ने कुरा बुझ्यो, अथवा यो सधैँ योभन्दा ग्रेटर छ भन्ने कुरा पनि बुझ्यो यहाँबाट। ओके, अब फेरि हेरौँ है त, अब हामीलाई के दिइरहेको छ के को भेल्यु ग्रेटर देन 0 हुन्छ भनिरहेको छ र हामीले राइट ह्यान्ड साइडतिर यो लिएर आउनको लागि के पनि ल्याउनु पर्ने छ त के प्लस 3 इन्टु के प्लस टू फ्याक्टोरियल पनि लिएर आउनु पर्ने छ। के प्लस टू फ्याक्टोरियल अलरेडी हामीसँग आइसकेको छ। यदि यो 3 को ठाउँमा हामीले के प्लस 3 लेख्न सक्यो भने हाम्रो प्रुफ पनि हुने भयो। ध्यान दिनु है, अब त्यसको लागि के गर्ने त के को भेल्यु ग्रेटर देन 0 छ। ध्यान दिनु है, अब दुइटै साइडतिर मैले 3 एडिसन गरेँ भने के हुने भयो त के प्लस 3 इज ग्रेटर देन 3 हुने भयो। जुन यो के प्लस 3 छ त्यो सधैँ 3 भन्दा के हुन्छ त ठुलो हुन्छ, हामीलाई थाहा छ। यदि हामीले 3 को ठाउँमा लिएर गएर के प्लस 3 राख्यौँ भने र यो के प्लस टू फ्याक्टोरियल भयो। ध्यान दिनु है, अब 3 के प्लस 3 भन्दा सानो थियो, त्यही पनि के छ त योभन्दा यो ठुलो छ। अझै यो 3 भन्दा पनि ठुलो भेल्यु लिएर गएर हामीले यहाँ राखियो भने यो भेल्यु त झन् ठुलो हुन्छ भनेको मतलब यो साइन त अझै पनि ग्रेटरै हुनु पर्यो। कुरा बुझ्नु भयो नि हैन, यहाँ के लेख्नु पर्यो त सिन्स के प्लस 3 इज ग्रेटर देन 3 भनेर लेख्नु पर्यो। अझै यो पनि के हुने भयो फेरि पनि यो साइन यतातिर फर्किने भयो, झन् ठुलो नम्बर हुने भयो, यो भन्दा यो अझै ठुलो नै हुने भयो। ओके, यसमा हामीले फेरि के लेख्न पाइयो के प्लस 3 इन्टु के प्लस हेर्नु त यहाँ के प्लस 3 इन्टु के प्लस टूको फ्याक्टोरियल भनेको के हुँदो रहेछ त के प्लस 3 को फ्याक्टोरियल हुँदो रहेछ। अब ट्रु भयो कि भन्यो भने त यसबाट हामीले यो चाहिँ के हुन्छ सधैँ योभन्दा सानो हुन्छ भनेर भन्यो हैन त। यहाँ लिएर गएर मैले 3 के प्लस 1 लिएर गएर राखेँ भने यसबाट स्टार्ट गरिरहेको थियो 3 के प्लस 1 इज लेस देन के प्लस 3 को फ्याक्टोरियल भनेर भयो। हेन्स पी के प्लस 1 इज ट्रु, 1 इज ट्रु whenever pk is true. Therefore pn is true for n greater than 0 by principle of mathematical induction. यसरी चाहिँ हामीले यसलाई प्रुभ गर्न सक्छौँ। हजुरहरु पनि अलिकति बाटो हुनुपर्छ, लेफ्ट ह्यान्ड साइडलाई पनि हेर्नु पर्यो, राइट ह्यान्ड साइडलाई पनि हेर्नु पर्यो, अनि गिभन कन्डिसन जुन पीके को कन्डिसन छ त्यसलाई पनि युज गर्न सक्नुभयो भने यस्तो खालको जस्तो क्वेसन आए पनि हजुरहरुले सजिलैले सल्भ गर्न सक्नुहुन्छ है त। त्यस्तै गरेर अब अर्को नेक्स्ट क्वेसन हेरौँ, त्यसबाट पनि केही आइडियाहरु हामीले ग्र्याब गर्न सक्छौँ। हाम्रो नेक्स्ट क्वेसन छ 2n को होल फ्याक्टोरियल इज अलवेज ग्रेटर देन 2 को पावर n इन्टु n फ्याक्टोरियल को होल स्क्वायर फर अल n ग्रेटर देन अर इक्वल टु 2 भनेर भनिरहेको छ। यदि n को भेल्यु 2 अथवा 2 भन्दा बढी हुन्छ भने जुन यो गिभन स्टेटमेन्ट छ त्यो सधैँ ट्रु हुन्छ भनेर देखाउनु पर्ने छ। सो हाम्रो स्टेपहरुतिर लागौँ हामी। सल्युसन लेट pn बी द गिभन स्टेटमेन्ट देन pn इज टु 2n को फ्याक्टोरियल इज ग्रेटर देन 2 को पावर n फ्याक्टोरियल को होल स्क्वायर फर n ग्रेटर देन अर इक्वल टु 2 भनेर भनौँ। ओके, यसलाई हामीले के गर्यौँ त स्टेटमेन्टलाई डिफाइन गर्यौँ। सो यहाँ हेर्यो भने n ग्रेटर देन अर इक्वल टु 2 भनेर भनिरहेको छ, त्यसको मतलब n को भेल्यु 2 3 यस्तो हुँदै जान्छ। सो हाम्रो सबभन्दा सानो भेल्यु के हुने भयो 2 हुने भयो। सो हामीले 2 को लागि ट्रु देखाउनु पर्ने हुन्छ। सो p2 इज टु 2 इन्टु 2 फ्याक्टोरियल ग्रेटर देन 2 को पावर 2 अनि यो भनेको 2 फ्याक्टोरियल को होल स्क्वायर हुने भयो। यसको मतलब के भयो, यो भनेको 4 फ्याक्टोरियल हुने भयो र 4 फ्याक्टोरियल भनेको 24 हुन्छ इज ग्रेटर देन अनि 2 स्क्वायर भनेको 4 अनि 2 फ्याक्टोरियल भनेको पनि 2 हुने भयो। 2 स्क्वायर गर्दा 4, 4 इन्टु 4 गर्दा यो 16 आउने भयो। 24 इज ग्रेटर देन 16 भनेर भनिरहेको छ, यो ट्रु हुने भयो, विच इज ट्रु। सो लेट pn बी ट्रु फर सम k belongs to n, then
पीके इज टू 2k को फ्याक्टोरियल ग्रेटर देन 2 को पावर के इन्टु के फ्याक्टोरियल को होल स्क्वायर फर के ग्रेटर देन अर इक्वल टू 2 हुने भयो। ओके, अब फेरि लेट pk प्लस 1 इज ट्रू when pk is true। हामीले सो गर्नुपर्ने छ लेट pk प्लस 1 इज ट्रू, वी हेभ टु सो द्याट pk प्लस 1 इज ट्रू when pk इज ट्रू भनेर भनौँ। यहाँ अलिकति थोरै ल्याङ्ग्वेज चाहिँ हाम्रो बिग्रियो, हामीले अगाडिको जसरी लेखेको छौँ त्यसरी चाहिँ लेख्नु होला है त। when pk इज ट्रू द्याट इज pk प्लस 1 इज टू, अब यहाँ के को ठाउँमा लिएर गएर k प्लस 1 राख्नुपर्ने छ हामीले। सो यो 2k प्लस 1 को होल फ्याक्टोरियल इज ग्रेटर देन 2 को पावर k प्लस 1 इन्टु के प्लस 1 को फ्याक्टोरियल को होल स्क्वायर। ओके, अब हामीले यसबाट यो हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है त। सो अब एलएचएस लेखौँ। अब थोरै ध्यान पनि दिनु होला है त, किनभने अब यही यसैमा नै छ हाम्रो सबैभन्दा प्रुभ गर्नुपर्ने, कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ प्रुभ गर्ने कुराहरू। सो थोरै ध्यान दिनु होला। सो एलएचएसलाई मैले लेखेँ के प्लस 1 को होल फ्याक्टोरियल, र मैले जुन स्टेपहरू भन्छु त्यो स्टेपहरूलाई एकदमै क्लियर गर्नुभयो भने सबैमा त्यस्तै खालको स्टेप नै हुन्छ है। सो 2k प्लस 1 को फ्याक्टोरियल भनेर भन्यो। ओके, यसको ठाउँमा हामीले के लेख्न पायो त 2k प्लस 2 को होल फ्याक्टोरियल भनेर लेख्न पाएँ। ध्यान दिनु है। अब हामीसँग जुन पीकेमा भएको गिभन स्टेटमेन्ट छ त्यसलाई युज गरेर हामीलाई सल्भ गर्ने हो, तर यसको लेफ्ट ह्यान्ड साइडतिर के दिइरहेको छ त 2k को होल फ्याक्टोरियल भनेर दिइरहेको छ। सो यसबाट अब हामीले 2k को होल फ्याक्टोरियल पहिला लिएर आउनु पर्यो, अनि बल्ल हामीले यो गिभन कन्डिसनलाई युज गर्न मिल्छ। सो कसरी लिएर आउन सकिन्छ होला 2k प्लस 2 को इन्टु 2k प्लस 1 इन्टु यसलाई मैले 2k को होल फ्याक्टोरियल भनेर लेखेँ। यदि मसँग 8 फ्याक्टोरियल छ र यसबाट मलाई 6 फ्याक्टोरियल लिएर आउन छ भने के गर्नु पर्यो त यो 8 इन्टु 7 एक एक नम्बर घटाउँदै जानु पर्यो इन्टु 6 फ्याक्टोरियल गर्नु पर्यो। यहाँ पनि त्यही भइरहेको छ। पहिला 2k प्लस 2 को फ्याक्टोरियल दिइरहेको छ, यसलाई मैले 2k प्लस 2 भनेर लेखेँ। त्यसपछि एक स्टेप डाउन 2k प्लस 1 हुने भयो, यसभन्दा एक नम्बर कम यो भयो, अनि 2k को फ्याक्टोरियलमा हामी गयो। सो अब यो आइसकेपछि यहाँ 2k को फ्याक्टोरियल हामीले पायौँ। अब हामी फेरि थोरै रफतिर जाउँ र थोरै कुराहरू चाहिँ बुझ्ने कोसिस गरौँ है त। यसले यहाँ के भनिरहेको छ भने 2k को फ्याक्टोरियल सधैँ के हुन्छ 2k को पावर 2 को पावर k इन्टु के फ्याक्टोरियल को होल स्क्वायर भन्दा ठुलो हुन्छ भनेर भनिरहेको छ। तर हाम्रो एलएचएसमा के आइरहेको छ त 2k प्लस 2 इन्टु 2k प्लस 1 इन्टु 2k को होल फ्याक्टोरियल भनेर आइरहेको छ। त्यही भएर के गर्ने यो लिएर आउनको लागि दुईटै साइडतिर 2k प्लस 2 इन्टु 2k प्लस 1 ले मल्टिप्लाई गर्ने। ओके, अब त्यसपछि हामीले के पाउँछौँ भनेर हेरौँ। मल्टिप्लाई गरिदिउँ 2k प्लस 1 इन्टु 2k को होल फ्याक्टोरियल इज ग्रेटर देन 2k प्लस 2 2k प्लस 1 इन्टु 2k इन्टु के फ्याक्टोरियल को होल स्क्वायर भनेर पाउँछौँ। हेरौँ त, अब यो भनेको के हुँदो रहेछ सधैँ यो भन्दा ठुलो हुँदो रहेछ। सो अब यसको ठाउँमा हामीले के लेख्न पाइयो त 2k प्लस 2 2k प्लस 1 इन्टु 2 को पावर k इन्टु के फ्याक्टोरियल को होल स्क्वायर हुँदो रहेछ भनेर पनि लेख्न पाइयो। यो जुन साइन छ यो साइनलाई लिएर जाने अनि यहाँ लिएर गएर राखिदिने, सबै साइनसँग छ है त। अब यो कुरा बुझ्नुभयो होला। अब यसपछि के गर्ने हामी आरएचएसतिर जाउँ। अब ध्यान दिनु है, आरएचएसबाट पनि हामीले सल्भ गर्न सकिन्छ हाम्रो सजिलोको लागि। अब हामीलाई आरएचएसमा के दिइरहेको छ k प्लस 1 अनि यो k प्लस 1 को होल फ्याक्टोरियल को होल स्क्वायर भनेर दिइरहेको छ। यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। यो भनेको हामीले के पाउँछौँ 2k प्लस 1 इन्टु अब यो भनेको k प्लस 1 इन्टु के फ्याक्टोरियल भनेर पनि लेख्न पाइयो k प्लस 1 को फ्याक्टोरियललाई। सो यो के भयो त k प्लस 1 इन्टु के फ्याक्टोरियल भयो, यसको होल स्क्वायर। यो भनेको 2k प्लस 1 अनि यो भनेको k प्लस 1 को होल स्क्वायर इन्टु के फ्याक्टोरियलको होल स्क्वायर भनेर पनि लेख्न पाइयो। र यसमा फेरि 2k प्लस 1 अनि यो भनेको k प्लस 1 अनि k प्लस 1 इन्टु के फ्याक्टोरियलको होल स्क्वायर भनेर पनि छ। यदि हामीले यसरी सल्भ गऱ्यो भने अब यदि यहाँबाट सल्भ गरेर यो भेल्यु लिएर आउन सक्यो भने हामीले के गर्न सक्छौँ त फेरि रिभर्स प्रोसेसमा जान सक्छौँ अनि हाम्रो आरएचएस हामीले प्रुभ गर्न सक्छौँ। त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। ओके, अब फेरि सल्भ गर्दै जाउँ। अब यसो हेऱ्यो भने हामीसँग यहाँ के छ 2k प्लस 2 छ, यसबाट 2 कमन आउँछ। मैले 2 कमन लिखेँ अनि यो 2k प्लस 1 हुने भयो। 2k प्लस 1 इन्टु 2 को पावर k इन्टु के फ्याक्टोरियलको होल स्क्वायर। अब हेऱ्यो भने के फ्याक्टोरियलको होल स्क्वायर हामीसँग अलरेडी छ
हैन। अनि अब यहाँ 2k+1 यो 2k+1 पनि आइसकेको छ, एउटा k+1 पनि आयो। अब हामीलाई चाहिने भनेको एउटा k+1 छ अनि एउटा 2k+1 छ। र अब हेऱ्यो भने k+1 अनि यो चाहिँ 2k+1 हुने भयो र यहाँ 2 आइरहेको छ, यसको पावरमा 1 हुन्छ, यससँग लिएर गएर मल्टिप्लाई गरिदियो भने यो 2 को पावर k+1 पनि हुने भयो अनि यो k फ्याक्टोरियलको होल स्क्वायर पनि हुने भयो। अब यो पनि आयो हामीसँग, एउटा यो पनि आयो अनि एउटा यो पनि आयो। अब आउन बाँकी के छ त, एउटा k+1 मात्रै आउन बाँकी छ। ध्यान दिनु है। अब हेऱ्यो भने जुन यो 2k+1 छ, 2k+1 के हुन्छ, सधैँ k+1 भन्दा ठुलो हुन्छ कि हुँदैन होला। के को भेल्यु 1 2, यहाँ त अझै के को भेल्यु के राख्न भनिरहेको छ, 2 3 4 राख्न भनिरहेको छ। यदि यसको ठाउँमा लिएर गएर 2 3 4 5 राख्दै गयो भने यो सधैँ यसको भेल्यु के हुने भयो त, k+1 भन्दा ठुलो हुने भयो। अब मैले यसको ठाउँमा लिएर गएर के राख्छु, k+1 राखेँ भने k+1 के हुने भयो त, योभन्दा सधैँ सानो हुने भयो। सो जुन यो भेल्यु आउँछ यसको ठाउँमा लिएर गएर k+1 राखिदियो भने यो फेरि पनि के हुन्छ त, यो जुन हाम्रो भेल्यु आउँछ त्यो 2k+2 फ्याक्टोरियल भन्दा सधैँ सानो नै हुन्छ। सो यो k+1 अनि यसको ठाउँमा मैले के लेखेँ, k+1 भनेर लेखेँ फेरि इन्टु 2k+1 इन्टु k फ्याक्टोरियलको होल स्क्वायर भनेर भने। अब यसलाई हामीले सल्भ गर्दै जाउँ। यो k+1 को होल स्क्वायर इन्टु 2k+1 इन्टु k फ्याक्टोरियलको होल स्क्वायर हुने भयो। ठिक छ। ल फेरि हेऱ्यो भने अब हामीले के लेख्न पाउँछु, यो दुईटा होल स्क्वायरमा छ। सो यो 2k+1 लाई मैले अगाडि लेखेँ लिएर आएर अनि यसलाई दुईटालाई होल स्क्वायर भएको भएर एकै ठाउँमा लिएर गएर लेख्ने कोसिस गरेँ, k+1 इन्टु k फ्याक्टोरियलको होल स्क्वायर भनेर लेखेँ। ओके, यो 2k+1 भयो अनि यहाँ चाहिँ के आउने भयो त, k+1 को फ्याक्टोरियलको होल स्क्वायर पनि आयो। होइन त, हामीले जुन आरएचएसमा प्रुभ गर्नुपर्ने कुरा थियो त्यो प्रुभ पनि भयो। अब यतातिर के लेखिदिउँ त, 2k+1 को होल फ्याक्टोरियल इज अलवेज ग्रेटर देन 2k+1 इन्टु k+1 को फ्याक्टोरियलको होल स्क्वायर भनेर भयो। यो प्रुभ भयो। यसरी नै हामीले के गर्न सक्छौँ त, यसलाई प्रुभ गरेर देखाउन सक्छौँ। र अरू के कुराहरू लेख्नुपर्ने छ हजुरहरूले त्यो लेख्न सक्नुहुन्छ। थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। यदि हजुरहरूलाई यो भिडियोको कन्सेप्टहरू क्लियर भयो भने हजुरहरूले क्लियर भयो मैले बुझेँ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।